हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाई पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्ते, अ भेरी गुड मर्निङ एभ्रीवन एन्ड वेलकम टु द मर्निङ एट दिस इज मी प्रमिला कार्की। आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँहरूलाई अलिकति आजको यहाँको दिनलाई सुन्दर बनाउने उद्देश्यका साथमा यहाँको दिनलाई ऊर्जा दिन सँगसँगै जीवनमा पनि ऊर्जा थप्ने एउटा कोसिसका साथमा हामी उपस्थित भएका छौँ र हामीले पनि त्यही ऊर्जा लिएर उपस्थित भएका छौँ। मलाई विश्वास छ यहाँहरूले अबको केही समय हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ। आजको श्रृङ्खला एकदम विशेष रहनेवाला छ। एकजना स्पेशल गेस्टका साथमा हामी उपस्थित भएका छौँ र म एकदम एक्साइटेड पनि छु उहाँसँग कुराकानी गर्नको लागि। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र आजको यो श्रृङ्खलालाई सङ्गीतमय बनाउनेछौँ र तपाईँको जीवनलाई पनि सङ्गीतमय बनाउने कोसिस गरिराखेका छौँ। अत्यन्तै लोकप्रिय गायक रामचन्द्र काफ्लेजी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई नै सिङ्गो कार्यक्रम समर्पित गर्ने भइसके पछाडि धेरै भूमिका नवादिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार। नमस्ते। वेलकम टु द मर्निङ एट। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम आराम छ। यु लुकिङ सो फ्रेश। फ्रेस त हुनै पर्यो। 8 बजे हैन? हजुर, फ्रेस त हुनै पर्यो। बिहान भएको छ भर्खरै हैन। आजको दिनको सुरुवात मर्निङ एडेटबाट गर्दैछौँ हामी। मलाई अत्यन्तै खुसी लागेको छ यहाँसँग कुराकानी गर्न पाउँदा र कार्यक्रममा यहाँलाई पाउँदा। मलाई विश्वास छ कार्यक्रम एकदम विशेष रहनेछ। अवश्य पनि। कस्तो चल्दैछ जिन्दगी? चलिरहेको छ, चल्छ हैन। सास रहन्जेलसम्म चल्छ, चलिरहे नै रहन्छ। राम्रो छ, रमाइलो छ। अब हाम्रो त अब लाइन पनि रमाइलो लाइन हो हैन। अब भनिन्छ नि अब रङ्ग रमाइलोको लाइन भन्छौँ हैन। अब यो इन्टरटेनमेन्टको सेक्टर भएर बेखुसी त हुने कुरै भएन नि। अब तपाईँहरू रङ्गीन दुनियाँमा हुनुहुन्छ, सँगसँगै अरूको जीवनमा पनि रङ थप्ने काम गर्नुहुन्छ हैन। समाजमा रहनुभएका विभिन्न खालका व्यक्तित्वहरूको जीवनमा नयाँ आयाम थप्ने कलाकारहरूको विशेष भूमिका हुन्छ भन्ने गरिन्छ। तपाईँ आफ्नै जीवन चाहिँ कतिको रङ्गीन छ? रङ्गीन नै छ, किनभने अब रमाउनु पर्छ। तपाईँले भने जस्तो अब अरूलाई खुसी पार्नको लागि आफू पनि त खुसी हुनु पर्यो नि हैन। सबभन्दा आफ्नो मनलाई त दुखी पनि बनाउनु मिल्छ, खुसी पनि बनाउनु मिल्छ। अब त्यो दुःखलाई बिर्सिनु पर्यो हैन। बिर्सिनु पर्छ भनेर पनि बिर्सिनु पर्यो, नभए पनि बिर्सिनै पर्यो। किनभने अब तपाईँ भित्रदेखि तपाईँ खुसी हुनुहुन्न भने हाँस्न सक्नुहुन्न के। तपाईँ हाँस्नको लागि त्यो स्माइल त्यो आउनको लागि चाहिँ मन सबभन्दा पहिला खुसी हुनुपर्छ। मन कतिको खुसी छ? मन खुसी छ भने रोएको एक्टिङ गर्न पनि सकिएला हैन। तर तपाईँ भित्रैदेखि नै अन्तरात्मादेखि नै रोइरहनु भएको छ भने हाँस्न एकदम गाह्रो हुन्छ। हाँसे पनि फेरि त्यो हाँसो नक्कली हाँसो देखिन्छ हैन, आर्टिफिसियल देखिन्छ। जति देखिनु पर्ने त्यो हुन्छ। तपाईँको मन चाहिँ कतिको खुसी छ? म खुसी छु, एकदमै खुसी छु। म मेरो आफ्नो पेसाप्रति पनि खुसी छु। मेरो जिन्दगी जस्तो मैले पाएँ हैन, त्यसप्रति म जस आभार प्रकट गर्छु भनौँ न। भगवानप्रति जस यो धरतीमा जन्मिन पाएँ हैन, आज नेपालमा जन्मिन पाएँ, नेपाली हुँ भन्न पाएको छु, नेपाली गायक भएर हैन, जुन हिसाबले मेरो जिन्दगी समर्पण गरेँ मेरो पेसामा, त्यो पेसाप्रति पनि एकदमै खुसी छु। अब यहाँलाई धेरै व्यक्तिहरूले मन पराउनुहुन्छ, फलो गर्नुहुन्छ। तपाईँको गीत सङ्गीतलाई, तपाईँले गाउनुभएका गीतहरूलाई अत्यन्तै रुचाउनुहुन्छ र विभिन्न माध्यमबाट यहाँलाई हेर्न खोज्नुहुन्छ होइन। र आजको यो कार्यक्रममा पनि मलाई लाग्छ धेरैले हामीलाई साथ दिनुहुनेछ भनेर। अब चाहिँ तपाईँको अस्ति मात्र एउटा गीत पनि रिलिज भएको छ। त्योभन्दा पहिला तपाईँ हिजो आज मायामा चुर्लुम्मै डुब्नु भएको छ भन्ने समाचारले बजार तताएको छ। खास यो के हो? हजुर, मायामा त अब चुर्लुमै डुबी नै रह्यो हो हैन। अब अहिले चाहिँ अब गीत सङ्गीत मार्फत चाहिँ अब हाम्रो सुभाष रेग्मीजीको शब्द हैन, विवियन रागीजीको सङ्गीत हैन, मैले गाएको छु। अब डुएट गीत हो हैन। हाम्रो प्रमिला अधिकारी के अरे हाम्रो समीक्षा अधिकारी बहिनीले गाउनु भएको छ। जस गीत पनि अहिले सामाजिक सञ्जालमा निकै अब चर्चाकै शिखरमा जस टेक्दैछ हैन। खुसी लाग्छ अब आफूले गरेका सिर्जनाहरू हैन जनमानसमा पुगोस् हैन, सुनियोस्, राम्रो सुनियोस्, राम्रो मानिदिउन् भन्ने चाहिँ लाग्छ।
त्यही अन्तर्गत अब गीत चाहिँ अब मलाई चाहिँ मन पनि परेको गीत हो। हजुर। त्यो गाउन पाएको छु र मलाई सुभाषजीले सम्झिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब यहाँले अत्यन्तै मिठो गीत गाउनुहुन्छ, तपाईँको आवाजको म आफै पनि फ्यान हो। अब यहाँलाई यसरी कार्यक्रममा लिएर आइसके पछाडि तपाईँको आवाजबाट कुनै एउटा गीत सुन्न पाएँ भने मेरो सँगसँगै हाम्रो दर्शकहरूको दिन पनि सुन्दर रहन्थ्यो कि बिहान समय भए भएर हजुर भोकल कर्ड चाहिँ मेरो अलिकति बेसमा हुन्छ कि, अनि सकभर यो गाउनु नपारे चाहिँ मतलब 1 बजेदेखि 12 बजेदेखि उतापट्टि चाहिँ अब यसको पनि अब एउटा विशेषता हुन्छ होइन। यो हाम्रो चाहिँ मेरो आवाज है अरूलाई कस्तो छ त भन्दैन, मेरो आफ्नो शरीरभित्र चाहिँ भनौँ न तपाईँ बोल्नु मात्रै भयो भने पनि गीत गाएको जस्तो लाग्छ। अब हामीलाई त रमाइलो लाग्छ नि। तर बिहानी पख चाहिँ मेरो अलि बेस हुन्छ कि, जस्तो मैले प्राय गीतहरू चाहिँ मिडदेखि माथि के अलि हाई रेन्जमा गाउने गर्छु होइन। अनि यो लगभग तपाईँको खाना नखाउ भनौँ न ब्रेकफास्ट हुनुभन्दा अगाडि चाहिँ मेरो आवाज चाहिँ बेसमा हुन्छ कि, अलिकति लो बेसमा हुन्छ नि, अब लो रेन्जमा चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि अब हाई रेन्जको गीतहरू गाइरहेको भएर त्यो चिज त्यही चाहिँ ठ्याक्कै नआउला होइन। अनि गाउँदाखेरि चाहिँ त्यस्तो अलिक भोइसमा चेन्जेस रहेछ भन्ने किसिमको हुन्छ। यो आज बिल्कुल यो होइन बिहानी 8 बजे भएर ठिकै छ, अब गाउँला केही छैन, तर त्यसलाई चाहिँ अब त्यति राम्रो नआउला होइन। हामी स्वीकार्छौँ जस्तो भए पनि होइन, किनभने यहाँले बोल्नु मात्रै भयो भने पनि मैले भने नि गाएको जस्तो लाग्छ। तपाईँले गुनगुनाउनु भयो भने त, किनभने अहिले त्यो पर्फेक्ट पनि कुनै चाहिएको छैन, त्यो रमाइलो होस् भन्ने मात्रै हो। के गरौँ त गाउँ त मैले प्लिज के गाउँ भन्नुहोस् न, तपाईँको अनुरोधमा गाउँ। तपाईँलाई जुन सहज लाग्छ अलिकति कम्फर्टेबल पनि बनाउनु पर्यो। हजुर हजुर हो नि हो। अब प्राय मैले चाहिँ अब सुनाउँदाखेरि अलिकति भनौँ न अब हाई रेन्जमै सुनाउनु पाए मजा आउँथ्यो कि रामचन्द्र काफ्लेको एउटा खासियत देखिन्थ्यो भन्ने कुरा हो क्या। छैन केही छैन। अब मैले चाहिँ मन की रानी जुन गीत गाएँ होइन एल्बममा गाएँ, जस एल्बमबाट जुन एल्बम चाहिँ एउटा माउथ एड भएर जनमानसमा पुग्यो होइन। भनौँ न यो किसिमको मिडिया हाइप नगरिकन त्यतिखेरको समयमा हामीले होइन 3-4 हजार 4-5 हजार खर्च गरेर म्युजिक भिडियो बन्यो होला सायद। त्यतिखेरको अब भनौँ न राम्रा टेलिभिजनहरूबाट बज्नको लागि चाहिँ सेन्सर पास हुनु पर्थ्यो होइन, त्यसको क्वालिटी मेन्टेन गर्नुपर्ने थियो। त्यो विशेष कुराहरूमा चाहिँ अब हाम्रा गीत त्यो भनौँ न मन की रानीका भिडियोहरू चाहिँ त्यति उत्कृष्ट नभएको कारणले त्यसरी बज्न पाएन, मिडिया हाइप हुन पाएन। तर जनमानसमा चाहिँ व्यापक चाहिँ तपाईँको अडियोलाई चाहिँ धेरैले रुचाउनु भयो। अडियो पनि भिडियो नै पनि भिसिडी पनि निकै सेल्स भएको एल्बम हो, मतलब बेस्ट सेलिङ एल्बम हो क्या त्यो। त्यसले गर्दाखेरि यो चाहिँ मलाई के लाग्छ भने मैले कतिपय मेरै जुनुलाई पनि म सोच्छु ऊ पनि गायिका हुन् होइन, विराटनगर पूर्वमा भयो। मैले त्यो मन की रानीको गीतहरू जुनले सुन्या रहन्छ कि होइन, कतिपयसम्म सिटी एरियाहरूमा नसुन्या हुनसक्छ कि, जहाँ टेलिभिजनको वर्चस्व थियो त्यतिखेर होइन, जहाँ चाहिँ सञ्चारको चाहिँ एउटा चाहिँ भनौँ न भ्यालु भएको ठाउँमा चाहिँ त्यति भनौँ न गीत सङ्गीत त्यो टेलिभिजनबाट नबजेका कारणले रेडियोबाट नबजेरै होला सायद। तर गाउँ पाखा विदेशतिर अब जाने हाम्रो नेपालीहरूको प्रचलन बढी छ नि त, देश विदेशमा चाहिँ नि अब निकै त्यो गीतहरू सुनिएको, फोनहरू पनि म्याक्सिमम आउने। म पनि त्यतिखेरको नयाँ होइन एउटा केही गर्छु भनेर चाहिँ सङ्गीत क्षेत्रमा प्रवेश गरेको मान्छे 81 चाहिँ होइन जनमानसमा एक किसिमको त्यो एउटा त्यो गीतप्रति चाहिँ होइन जनचासो देख्दाखेरि चाहिँ जेस ओहो म गायक भएछु क्या भन्ने खालको फिल होइन। अनि त्यही कार्यक्रम मतलब त्यही मन की रानीबाटै मलाई चाहिँ गीत सङ्गीत गाउनको लागि स्टेज प्रोग्रामको लागि चाहिँ देश विदेशबाट बोलाउँदाखेरि चाहिँ ओहो गीत चलेछ क्या हो भन्ने चाहिँ भान भयो। तर कतिपयलाई अहिले पनि त्यो एल्बमको विषयमा थाहा हुनेलाई थाहा यत्तिकै पनि छ होइन, नहुनेलाई थाहै छैन क्या त्यो किसिमको चाहिँ चर्चा परिचर्चा। मैले भने नि एउटा माउथ एड हुँदै चलेको एउटा चाहिँ जनमानसले रुचाइएको यो एल्बम थियो, त्यसबाट म एउटा गीत गाउन गइरहेको छु। त्यसमा धेरै गीतहरू छन् हाम्रो चाहिँ अर्जुन कौशलजीको सङ्गीत, अनि त्यसपछि गएर के अरे हाम्रो बुढाजी हुनुहुन्छ सुनिल बुढा मगर, अनि त्यसपछि गएर आबा मुकारुङजी हुनुहुन्थ्यो हामीसँग होइन, उहाँहरूसँगको एउटा सहकार्यता एउटा चाहिँ चौतारी समूह भन्ने थियो हाम्रो, त्यतिखेर गाइएको गीत है मेरो आफ्नो आवाजमा रहेको थियो। धेरै गीतहरूमध्ये एउटा चाहिँ गीत गाउन गइरहेको छु, भूमिका धेरै बाँधियो हजुर। हे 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 ला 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 ला
आयो है पालपाली सिरैमा ढाका टोपी ढल्काई हिमचुलीमा घाम लाग्यो घमाइलो हिमचुलीमा घाम लाग्यो घमाइलो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। आहा कस्तो राम्रो। म त त्यही पाल्पामै पुगेको जस्तो भयो कि जस्तो म आफै पनि पाल्पामा जन्मेकी हुँ तसर्थ पनि मलाई यो मेरो लागि स्पेशल भयो त्यहाँ पुऱ्याइदिनु भयो। थ्याङ्क यू सो मच है। अत्यन्तै मिठो गीत गाउनु भयो र कार्यक्रमको सुरुवात पनि एकदम मिठो तरिकाले भएको छ। मलाई विश्वास छ हाम्रो दर्शकहरूले एकदम इन्जोय गरिराख्नु भएको छ भनेर। अब यहाँ पब्लिक फिगर हुनुहुन्छ होइन, कलाकारहरूको जीवन कसरी चलिराखेको छ, के गर्नुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण राख्ने अर्थ राख्ने भएकोले पनि अलिकति हिजो आज चाहिँ तपाईँको दिनचर्या कस्तो रहने गरेको छ भनेर मलाई कुराकानी गर्न मन लाग्यो। कति बजे उठ्नुहुन्छ बिहान तपाईँ हरेक दिन? म बिहान जस अब 6 बजे 6:30 बजे त्यस्तै उठ्छु। उठ्नै पर्छ किनभने नानीको स्कुल हुन्छ होइन, छोरीको लागि होइन उठ्नुपर्छ हामी। अब सानो फ्यामिली छ, बाबु सानो छ होइन, 15-16 महिनाको बाबु भयो। त्यसले गर्दाखेरि जिम्मेवारी चाहिँ अलिकति बढी भएर भनौँ न दैनिकी अनि त्यसपछि अब प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ होइन। म व्यायाम पनि गर्छु, बिहान एक्सर्साइज गर्छु, क्लब जोइन गरेको कारणले गर्दाखेरि अब त्यो समय सबै कुरा मिलाउनु पर्ने हुन्छ कि बिहानको समय चाहिँ विशेष गरी अब एक्सर्साइजको लागि नै समय दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो दैनिकी उठ्ने चाहिँ अब 6, 6:30 म्याक्सिमम तपाईँको शनिबार भयो भने 7 बजे। 7 बजे त तपाईँ उठिसक्नुहुन्छ होइन। अघि अफ क्यामेरा हामीले कुराकानी गरिराखेको थियौँ कि जस्तो पहिला बिहान उठ्ने बित्तिकै कहाँ जाने के गर्ने प्रोग्रामको सेड्युल हुन्थ्यो। हिजो आज बच्चा बच्चीहरूसँग रमाइलो गरिराखेको छु, छुट्टै खालको माहौल छ प्रमिलाजी भन्नुभएको थियो होइन। त्यो एकदम रमाइलो पनि लागेको थियो कि कस्तो लाग्दो रहेछ। जस्तो यो टाइममा चाहिँ धेरै व्यक्तिहरू जो आफ्नो जीवनमा अत्यन्तै व्यस्त हुनुहुन्छ उहाँहरूले आफ्नो फ्यामिलीसँग बिताइराख्न पाउनु भएको छ र त्यसको एउटा ज्वलन्त उदाहरण तपाईँ आफै पनि हुनुहुन्छ होइन। फेरि तपाईँहरू त दुवैजना श्रीमान श्रीमती नै राम्रो कलाकार भएकोले पनि त्यो विभिन्न ठाउँहरूमा गइराख्नु पर्ने होइन। यो टाइममा चाहिँ यसरी घरमा बसेर त्यो पनि बच्चाहरूको लागि टाइम दिँदाखेरि चाहिँ कस्तो अनुभव बटुलिराख्नु भएको छ? यो खास एकदमै सही चाहिँ एउटा चाहिँ भनौँ न क्वेसन्स भन्ने कि के भन्ने होइन। यो अब अहिले अब हामी कलाकारहरूमा चाहिँ मेन हामी बिजी हुने भनेको चाहिँ तपाईँको स्टेज प्रोग्रामहरूमै हो। हामी काठमाडौँमा बस्नु भनेको पैसा आउनु होइन क्या, घाटै लाग्नु हो। तर त्यो हिसाबले पनि अब लिनु भएन होइन। अब 20-22 वर्ष भयो हामीले व्यावसायिक रूपमा गाउन थालेको होइन। मैले 20-22 वर्ष तपाईँको स्टेज प्रोग्रामहरूमै प्राय अब भनौँ न रेकर्डिङहरूमा पहिला त अब म्याक्सिमम दिनमा 2-3टा रेकर्डिङ पनि हुन्थ्यो। अब भनौँ न त्यतिखेरको समयमा 5,000-7,000 पैसा लिन्थ्यौँ हामीले होइन। त्यो पनि एक किसिमको त्यो बेलाको त्यो पैसाको भ्यालु ठुलै रकम थियो। त्यसपछि आएर व्यावसायिक हिसाबमा चाहिँ अब कलाकारहरूलाई सबभन्दा राम्रो भनेको स्टेज प्रोग्राम नै हो, 2 पैसा आउने एउटा बाटो। अब त्यो ठ्याप्पै स्टपै भएको अवस्था हो अहिले यतिखेर। अनि बानी चाहिँ के रहेछ भने हजुरको 20 वर्ष 22 वर्ष जुन रफ्तारमा हामीले काम गऱ्यौँ नि त्यो एउटा लत भनौँ न लागिसकेको रहेछ क्या। हिँडिराख्नुपर्ने प्रत्येक हप्ता जस्तो हामी चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिरै हुन्थ्यौँ या चाहिँ आउट अफ कन्ट्री हुन्थ्यौँ होइन। 1 हप्ता 2 हप्ता अथवा महिनाको लागि हामी जानु पर्थ्यो होइन। अब भनौँ न कहिलेकाहीँ अब त्यस्तै प्याकेजवाला प्रोग्रामहरू हुनसक्छ। जे होस् हाम्रो चाहिँ अब व्यावसायिक हिसाबमा जुन हिसाबले कार्यक्रम पाउनुपर्ने थियो महिनामा जेस प्रोग्राम परिरहनु हुन्थ्यो कि 4-5वटा चाहिँ मिनिमम पनि हाम्रो पर्थ्यो नि त। त्यसले गर्दाखेरि हामीलाई व्यस्त गराइरहन्थ्यो। अनि भ्याली बाहिर गरिराख्ने एउटा हिँडिराख्ने कि घरमा चाहिँ बासै नहुने। अब भन्नुहुन्थ्यो हाम्रो जितु दाइले कहिलेकाहीँ हँसाउनु पनि हुन्थ्यो कि रामचन्द्र काफ्लेको बुढाबुढीलाई चाहिँ काउली कति रुपियाँ किलो केलियो थाहा छैन, चामल कति रुपियाँ चाहिँ थाहै छैन किनभने उसले पकाएर खानै पर्दैन घरमा भन्नुहुन्थ्यो कि। त्यो किसिमको एउटा वातावरण पनि थियो। अब कतिपय होइन हामीले भनौँ न अब दुःख सुख कुराहरू गर्ने भने नानीलाई मैले हाम्रो छोरीलाई अब भनौँ न
2 महिनाको छोरी छोडेर हामी युरोप टुरमा गएको छौँ किनकि हामी पहिल्यै बोलेको प्रोग्राम थियो एक्कासी बोलाउनु भयो भिजा पनि लाग्यो जानु पर्यो होइन अब त्यो अवस्थालाई अब काखको नानी पनि छोडेर जानुपर्ने स्थिति पनि थियो त्योसँगै खुसीसँग दुःख पनि थियो होइन हरेक चिज थियो तर अहिलेको यो समय मेरो बाबु जन्मिएको पनि ठ्याक्क 2 महिनापछि लकडाउन सुरु भइहाल्यो होइन त्यसपछि अब छोरीको बदला छोरोले फेरे भने जस्तो उनले चाहिँ होइन लगभग हाम्रो एउटा कान्तिपुर टेलिभिजनको एउटा चाहिँ कार्यक्रम थियो रोड सो प्रोग्राम थियो त्यसमा लगभग 1 महिनाको टुर थियो म त्यो सकिने बित्तिकै ठ्याक्कै लकडाउन सुरु भयो अनि त्यसपछि म घरको घरैमै उनीहरूलाई पिकअप गर्नको लागि ससुरालीमा गएको थिएँ विराटनगर गएको थिएँ वहीँ थुनिए म लगभग 5 महिना ससुराली बस्ने मान्छे म पनि हो त्यो टाइममा अन्तर्वार्ता पनि गरेका थियौँ क्यारे हामी लकडाउनको बेलामा होइन मैले तपाईलाई फोन मार्फतबाट कुरा पनि गरेको थिएँ एकदम अब अहिले त आफ्नो लागि टाइम बिताइराखेको छु प्रमिलाजी भन्नुभएको थियो होइन फेरि अहिले कस्तो एउटा सौभाग्य हेर्नुहोस् अब यो चाहिँ मैले चाहिँ यसलाई नराम्रो लिएको छैन होइन यसलाई चाहिँ पोजिटिभली लिनु पर्यो कि हरेक कुराको चाहिँ त्यसको चाहिँ साइडमा नेगेटिभ छ नि त्यो पछाडि केही न केही एउटा रिजन छ त्यो होइन त्यसलाई पोजिटिभली सोच्यो भने त्यसको धेरै फाइदाहरू छ कि जस्तो भनौँ न हामीले घरमा एक किसिमले रियाज गरिराख्ने समय हुँदैन थियो त्यो समय पायौँ होइन प्र्याक्टिस गरेँ मैले त अब कति गीतहरू सिर्जना गरेँ बिचमा मेरो बानी नै छुटिसकेको थियो कि म आफै पनि कम्पोजर हो कि धेरै गीतहरू पहिला आफै म्युजिक कम्पोज धेरै गरेको छु चलेका पनि छन् होइन अब मैले त्यो बिचमा मेरो आफ्नो कार्यव्यस्तताले म सबै कुराहरू गर्छु भन्दा पनि नभ्याउने क्या त्यो चिजहरू गर्न पाएँ होइन मैले यति धेरै सिर्जनाहरू गरेको छु अहिले शब्दहरू आफै पनि त्यो लेख्ने बानी छुटेपछि छुट्दो रहेछ बानी बसालेपछि बस्ने रहेछ होइन त्यो एक किसिमको बानी अब अहिले आफू बल्ल ओहो म क्रिएटर हुँ क्या जस्तो फिल भइरहेको छ क्या होइन त्यो चिजमा एक किसिमको चेन्जेस आयो अब माया प्रेम घर परिवारको व्यवहारिकताको हिसाबमा पनि अब ठिक छ मैले अब सधैँभरि यत्तिकै पुग्ने भए त एकदमै राम्रो हो होइन होइन भोलिको दिनमा अब मैले होइन म त एउटा चाहिँ आर्थिक रूपले पुग्ने नपुग्ने त हामीलाई त ढेँडा खानलाई समस्या त छैन आम नेपालीलाई होइन पुगि नै रहेछ तर अब यो सधैँ यसरी चाहिँ चल्छ भन्ने पनि होइन नि त आफ्नो सङ्गीत फिल्डमा अब जुन भनौँ न यो चाहिँ आफ्नो जीवन समर्पण गरेको छु त्यसमा चाहिँ अब सक्रिय भएर काम गर्ने मौका त पाउनु पऱ्यो नि त मैले होइन अहिलेसम्म एनर्जी छ शरीरमा सब कुरा गर्न सक्ने क्षमता छ होइन भनेपछि मैले त्यसमा चाहिँ अब त्यसलाई चाहिँ अब कन्टिन्युटी दिनैपर्छ र त्यसलाई चाहिँ म चुप्पो लाएर बस्न सक्दिनँ होइन बस्न पनि हुँदैन तर केही समयका लागि घर परिवारलाई मैले सबै कुराहरूलाई भनौँ मेरो बाबुको स्याहार गर्न पाएको छु मैले होइन एउटा बाउ भएर होइन उसको चाहिँ त्यो आफ्नो कर्तव्य पुरा गर्न पाएको छु होइन मेरो नानीको लागि म आफू बाउ भएर चाहिँ काम जुन गरिरहेको छु म आफैले घरमै अहिले त अनलाइन क्लासको ऊ आयो होइन घरमै बसेर पढाउन पाएको छु घरमै बसेर होइन जान छोरीछोरीको लागि केयर गर्न पाएको छु खुवाउनु पाएको छु यो मेरो लागि ठुलो सौभाग्य हो क्या होइन जबकि घरमा पकाएर खानै हाम्रो फुर्सद हुँदैन थियो होइन घरमा पाकिरहेको छ मजाले यो सबै कुरा चेन्जेस आएको छ हजुर काउली कति रुपियाँ किलो रहेछ हिजो आज त्यो पनि थाहा भइसक्यो होइन बजारमा गएर म आफै किन्छु होइन म किनेर लिएर आउँछु कि त्यो मजा छुट्टै छ नि बेग्लै छ अब त्यसमा इन्जोय गर्ने हो अब गीत सङ्गीतको फाटो पनि अब जस्तो मैले गाएर हिँड्नु पर्दो रहेछ क्या अब मैले गाएको अहिले भर्खरै गाएको गीतहरू पनि होइन हुन त हामी नेपालीहरू होइन अब देश विदेशमा अब भनेर आफ्नो नेपालको सिर्जनाहरू जो कोहीले गाएको सिर्जना किन नहोस् होइन एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारमा कसैले गाइदिएको छ भने होइन त्यो ओहो हाम्रो माटोको गीत हाम्रो देशको गीत भन्ने हुन्छ क्या होइन जो कसैको गीत गाउँदा पनि जस्तो अब अहिले भनौँ न यो बलिउडको चाहिँ तपाईँको यो रियालिटी सोहरूमा निकै गाएको पाइन्छ होइन मेरो आफ्नो लवजहरू मेरो स्टाइलहरू त्यहाँ अब भनौँ न होइन हाम्रो त्यहाँ एकजना भाइ हुनुहुन्छ सहभागी उहाँले गाइदिँदाखेरि होइन अब त्योभन्दा अगाडि पनि धेरैचोटि मैले सुनेको छु यिनै गीतहरू गाउँदाखेरि एउटा किसिमको गर्व अनुभूति हुने ओहो मैले मेरो देशको लागि मैले गाएको थिएँ मैले नेपाली सुहाउँदो होइन नेपाली माटो सुहाउँदो मैले गाएको रहेछु एक किसिमको यो गीत चाहिँ नेपालको पहाडको भन्ने किसिमको होइन त्यो स्वाद लिएर गाइदिँदाखेरि स्वाद लिएर सुनिदिँदाखेरि होइन अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय चाहिँ अब भनौँ न अब उसमा त्यो सोहरूमा त्यसरी गाउँदाखेरि आफ्ना गीत सङ्गीतहरू गुन्जिँदाखेरि चाहिँ छुट्टै रमाइलो आफ्नो त त्यसै पनि खुसी भयो त्यसमाथि जो कोहीको भयो भने हामी नेपाली आफ्नो नेपाली गीत गाइदिए भने ओहो नेपाली गीतको चाहिँ एउटा बेग्लै स्वाद छ है भनेर चाहिँ मान्छेले सुनिदिँदाखेरि चाहिँ स्वाभाविक रूपमा पनि आफ्नो गीत सङ्गीतप्रति नेपाली माटो सुहाउँदो गीतहरूको चाहिँ एउटा भ्यालु छ संसारमा
त्यसलाई हामीले गर्न पुर्याउन नसकेका रहेछौँ कि गर्नुपर्ने रहेछ होइन। आखिर के अरे रेशम फिरिरी सारा संसारभरि गाइन्छ भने होइन, रामचन्द्र काफ्लेका गीतहरू, रामकृष्ण ढकालका गीतहरू, अन्जु पन्तका गीतहरू, शिव परियारका गीतहरू पनि त गुनगुनाउन सक्छन् नि त मान्छेले होइन। गुनगुनाउनको लागि त्यस्तै खालका नेपाली अब अलिकति फरक हाम्रो जुन एउटा मेचीदेखि महाकालीका जति गीत सङ्गीतहरू छन् होइन, फरक फरक तपाईँको अब जनजीवन छ होइन, त्यसको फाइदा हामी धेरै लिन सक्छौँ के। पूर्वको हाकपारी भाका र तपाईँको सुदूरपश्चिमको चाहिँ देउडाको जुन स्वाद छ धेरै फरक छ, तर जुन किसिमको मिठास छ त्यो फेरि आफ्नो ठाउँमा एक किसिमको छुट्टै छुट्टै मिठास छन् होइन। तर के छ भन्दा समग्रमा त्यो नेपाली गीत हो भन्ने खालको छ कि, त्यो अरू संसारमा त्यो गीतहरू सुन्न पाइँदैन कि, त्यो यहीँ आएर पाइन्छ कि। देउडा सुन्नु अब भनौँ न एक किसिमको गण्डकी अञ्चलमा चल्ने जुन तपाईँको कौडा गीत छ नि, तपाईँले कुनै पनि भारतीय कुनै पनि प्रान्तमा सुन्न सक्नुहुन्न, भुटानमा सुन्न पाउनुहुन्न कि। त्यो चिज त्यही छ, त्यसको टिपिकलनेस, त्यसको जुन एउटा माधुर्यता छ, त्यसको खिड्काहरू छन् होइन, त्यसमा गाउँदाखेरिको जुन एउटा गायन शैली छ त्यो त्यही भेगमा पाइन्छ। गीत सङ्गीत सँगसँगै समाज र विभिन्न ठाउँ सँगसँगै आफ्नो ठाउँको आफ्नो किसिमको अस्तित्व छ, त्यो देख्न पाइन्छ, झल्किराखेको छ। एकैछिन यहाँसँग रोकिएर हामी सानो विश्रामतर्फ लाग्छौँ। मर्निङ एडिटमा हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। यो सानो विश्राम पछाडि कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सर, यहाँलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब अर्को कुरा, यो टाइममा यो अहिले कोरोनाको महामारीले बिस्तारै चलायमान हुँदै गए पनि मानिसहरू विभिन्न खालको समस्याबाट गुज्रिराख्नु भएको छ। अब राम्रै आर्थिक स्थिति हुनेहरूको अवस्था त अहिले अलिकति गाह्रै अवस्था छ भने अब आर्थिक स्थिति धेरै नै कमजोर हुनेहरूको अवस्था त धेरै नै गाह्रो छ होइन। तथापि पहिला भन्दा अलिकति चलायमान त भएको छ, या अलिकति उकासिएको पनि होला, जीवन स्तरमा अलिकति सहज पनि आयो होला। यहाँहरूले बोल्नु भएको कुराले ठुलो अर्थ राख्छ होइन। यो बेलामा धेरै मान्छेहरू डिप्रेसनमा हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ, के गर्ने कस्तो गर्ने, उहाँहरूसँग सपना भएर पनि काम गर्नको लागि माहौल छैन, उद्देश्य भएर, चाहना भएर या आइडिया भएर पनि होइन। कसरी नियालिराख्नु भएको छ? हुन त यहाँहरू आफै पनि कलाकारहरू कतिजना पनि हामी पनि फ्रस्ट्रेसनमै छौँ अहिले भन्ने पनि सुनिराखेको अवस्था छ होइन। तथापि यहाँले चाहिँ कसरी निहाल्नु भएको छ? अब यस्तो छ, अब यो समस्या तपाईँलाई मात्रै परेको होइन, मलाई मात्रै परे होइन, यो सारा संसारलाई होइन, अब नेपाललाई मात्रै संसार जगतभरि नै सबै प्राणीलाई परेको चाहिँ अब होइन यो समस्या हो। अब सबभन्दा ठुलो कुरो बाँच्नु नै सबभन्दा ठुलो कुरो होइन। त्यसले गर्दाखेरि अब भनौँ न 1 वर्ष जस्तो त हामी लकडाउनै भएर घरमा बस्यौँ। अब म त भनिहालेँ नि, हप्ता दिनमा बाहिर नहिँडेसम्म चाहिँ हाम्रो चाहिँ रोजीरोटी नचल्ने एक किसिमको पेसा हो होइन। त्यसलाई चाहिँ त्यस बेमुख भएर हामी बस्नु पऱ्यो भनेपछि होइन, अब एउटा बानी पनि थियो नि त, हिँडिराख्ने बानी, घरमा एकैचोटि लक भएर बस्दाखेरि कस्तो गाह्रो हुन्छ होइन। त्यो सिचुएसन त्यस्तो अप्ठ्यारो गाह्रो सिचुएसनहरू हामीले पार गरिसकेका छौँ। अब तपाईँले भने जस्तो बिस्तारै एउटा चाहिँ सुधार आउँदैछ होइन, चलायमान हुँदैछ बिस्तारै। अब आत्तिनु पर्दैन, अब बिस्तारै राम्रो हुन्छ यो, अब यसको रिजल्ट राम्रै आउँछ होइन। मैले भने नि 1 वर्षसम्म हामीलाई धैर्य गर्ने शक्ति दियो क्या। भोलि जस्तो सुकै अब्स्ट्रगल हुन्छ नि, एउटा चाहिँ अप्ठ्यारोमा परिस्थितिमा पनि हामी गुज्रिन सक्छौँ, बाँच्न सक्नुपर्छ भनेर सिकाएको छ क्या होइन। त्यसले गर्दाखेरि अब सबभन्दा ठुलो कुरो हामी एउटा नयाँ जीवन पाछौँ होइन, नयाँ सोच बनाऊँ होइन। अब हामीले गरेको म मानौँ अब मेरो गीत सङ्गीतको पाटो मैले पुरानै स्टाइलबाट लानुपर्छ भन्ने छैन, अब नयाँ केही चेन्ज गरौँ नि त। जस्तो अब अहिले आएर म आफू पनि एउटा व्यवसायी भएर आएको छु होइन, एउटा व्यवसायी कलाकार थिएँ, अब म आफै पनि व्यवसायी हुनुपर्ने स्थिति आछ। म त्यसमा पछि पर्नु भएन कि, अब 2-4 पैसा लगानी गरेर भए पनि चाहिँ म होइन मेरो युट्युब च्यानल अब आएको छ, युट्युबमा सबैले तेरो गीत पहिला मैले भन्थेँ तपाईँ गीत युट्युबमा राख्नु नि भन्दा रिस उठ्थ्यो कि, फ्रीमा मैले किन दिने भन्ने खालको हुन्थ्यो कि, किनेर सुन्नुपर्छ नि भन्ने खालको मानसिकता होइन। भने अब एउटा व्यवसाय चलाउनुलाई, इन्डस्ट्री चलाउनु त हुनु पऱ्यो नि त, त्यही किसिमको चाहिँ अब भनौँ न एउटा त्यसको प्रोफेसनलिजम चाहिँ क्रिएट हुनुपर्छ भन्ने खालको मानसिकता। अब यो नि अब तपाईँको युट्युब नै तपाईँको त्यो बेस भइदियो कि, आम्दानीको बेस
भनिसकेपछि हामी त्यसमा किन पछि पर्ने? त्यसको लागि जस्तो पहिला हामीले 12 लाख 15 लाख रुपियाँ चाहिँ हामीले चाहिँ एउटा एल्बमको डिमान्ड गर्थ्यौँ कम्पनीसँग होइन। कम्पनी एउटा ठुलो अफिसभित्र हुन्थ्यो, बिल्डिङमा हुन्थ्यो होइन, चिल्लो चाहिँ तपाईँको टेबल हुन्थ्यो, सारा चिज हुन्थ्यो, त्यसको म्यानेजर हुन्थ्यो होइन, त्यसको ओनर हुन्थ्यो, सारा चिज हुन्थ्यो। तर अहिले आएर त्यो कम्पनी छैन। मान्छेहरू हेर्नुहोस् होइन, तपाईँको म्युजिक बजारहरू हेर्नुहोस्, सबै तपाईँको चाहिँ होइन इलेक्ट्रिक ग्याजेटहरूमा चाहिँ तपाईँको परिणत भइसक्यो होइन। भनेपछि त्यो हेर्ने कहाँ त भन्दाखेरि मोबाइलमै रहेछ होइन, ग्याजेटमै हेर्ने रहेछ सारा चिज, गीत सङ्गीत पनि त्यही हेर्दा रहेछन्, सिरियल पनि त्यही हेर्दा। अहिले हाम्रो कार्यक्रम लाइभ हेर्नेले त हेर्नुहुन्छ, भोलि त फेरि त्यही मोबाइलमै हेर्ने हो होइन। हामीलाई फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुन्छ। जस त्यो अब हरेक चिज चाहिँ तपाईँको चाहिँ त्यहाँ आइसकेपछि हामी चाहिँ अब एक हिसाबले अब त्यो चिल्लो टेबल छोड्नुपर्ने स्थिति भयो कि। अब कहाँ जाने? अब मैले कसलाई चाहिँ मेरो लागि एउटा एल्बमको लागि 12-15 लाख रुपियाँ खर्च गरिदिने कहाँ कम्पनी छ त? अब छ त? खोजेर भेटिन्छ त? छैन। त्यो त म आफै कम्पनी बन्नु पर्यो, मलाई नै खर्च गर्नु पर्यो क्या। अब मैले पाउने, मलाई खर्च गर्ने मैले नै पाउने हो। अब त्यो स्थितिमा अब यसलाई दुःखद रूप लिने कि अब यसले एउटा चेन्जेस हो क्या यो। यसबाट नि केही भोलि पर्सि फेरि अर्को इन्डस्ट्री एउटा बन्ला होइन। तर अहिलेसम्मलाई चाहिँ नेपालको परिस्थिति हेऱ्यो भने, नेपाली म्युजिक मार्केटको कुरा गर्दैछु म, अब अहिले तपाईँको खल्तीभित्र अफिस छ वास्तवमा भन्यो भने। नेपाली म्युजिक इन्डस्ट्रीको चाहिँ जुन छ नि खल्तीभित्र छ। किनभने कम्पनी मेरो त अफिस छैन, मैले खल्तीमा लिएर हिँडेको छु। मेरो नि 8, 10, 12, 15वटा कन्टेन्ट त मैले नै हालिसकेँ होइन होइन। म अब अरूकोमा ढकढकाउनु म जाँदिनँ क्या। मैले बनाउनु प्रत्येकले अब त्यो गर्ने परिस्थितिले बनायो, गर्नु नै पर्दो रहेछ। भनेपछि नयाँ केही सोच, नयाँ ढङ्गबाट चाहिँ हामी अगाडि बढौँ होइन, पुरानो सोचलाई बदलौँ। जहाँ तपाईँलाई गाह्रो परिरहेको छ, अप्ठ्यारो परिरहेको छ, छोडिदिनुहोस् त्यो, लिभ इट, त्यसलाई छोडिदिनुहोस्, नयाँ एउटा वे बनाउनुहोस्। यदि तपाईँ गीत सङ्गीतबाट चाहिँ गाह्रो छ, अप्ठ्यारो छ भने प्रोफेसन चेन्ज गर्नुहोस्। ओके, जस्तो यही कुरालाई म भन्छु, जस्तो यो कोरोनाको पेन्डामिक सुरु हुनुभन्दा केही समय अगाडि राम्रो कलाकारहरू आउनु भएको थियो, केही राम्रो प्रतिभाहरूको कुरा गर्दैछु, उहाँहरू चाहिँ बिचमै पलायन हुनुपर्ने अवस्था पनि सिर्जना भएको देखिन्छ कि अहिलेको यो अवस्था देख्दाखेरि नयाँ पुस्तालाई त झनै गाह्रो। किन भन्नुहुन्छ भने नाम छ, इन्डस्ट्रीमा नाम छ, प्रोग्राम छैन होइन। अहिले हेर्नु न, भाइरल कति राम्रो चाहिँ होइन सिङ्गरहरू नि आउनु भएको छ नि। अहिले त प्लेटफर्म पनि टिकटकबाटै तपाईँको कस्तो राम्रो कलाकारहरू आउनु भएको छ होइन। अब उहाँहरू पपुलर हुनुहुन्छ क्या, तर जुन एउटा पपुलारिटी गेन गर्नु भएको छ नि त्यो अनुसारको खोइ त। अब एउटा चाहियो नि त, स्टेज प्रोग्रामै हो अहिले हाम्रो चाहिँ मेन इन्कम भनेको। कि त तपाईँको भाइरल भएर त्यो युट्युबबाट 2-4 पैसा आउला पैसा होइन, त्योभन्दा बाहेक त कार्यक्रमै थियो। त्यो अरू पहिलाको समयलाई हेर्नु, त्यतिको राइजमा मान्छे आएको भए, चर्चामा आएको भए त उसले महोत्सवभरि नै कति प्रोग्राम पाउँथ्यो क्या होइन। मेची टु महाकाली ऊ दैनिक बिजी हुन्थ्यो होला सायद होइन। दिनमा उसको 1 लाख 1.5 लाख आम्दानी हुन सक्थ्यो होला होइन। तर त्यो त अहिले छैन। पपुलारिटी यति धेरै छ, मार्क्स लाएर हिँड्नुदेखि बाहेक अरू केही सिकाएको छैन। त्यो परिस्थिति छ होइन। अब ठिक छ, अब यो समय पनि सधैँभरि नरहला, यो कुनै एउटा दिन आउँछ होइन, त्यो खल्तीलाई पनि फेरि एउटा अफिसमा परिणत गर्न सकिएला होइन। तर तपाईले अघि कुरा गर्दाखेरि, हामी अफ स्क्रिनमै कुरा गर्दाखेरि पनि भन्नुभएको थियो, डाइरेक्ट इन्डाइरेक्ट यसरी हेर्दाखेरि चाहिँ अझै बढी सङ्गीत क्षेत्रमा यसको असर परेको हामीले महसुस गरिराखेका छौँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। सायद अब स्टेज प्रोग्राम गरेर जीविकापार्जन गरिराख्नु भएको कलाकारहरूको लागि त्यो त्यसले अर्थ राख्ला। र सँगसँगै गीत सङ्गीत पनि अब उत्पादन भएको त देखिन्छ। फेरि हिजोआज एभ्रिडे गीतहरू रिलिज भइराखेका छन्। यो अर्थमा टेक्निसियनहरूले जो सङ्गीत कर्मसँग रिलेटेड हुनुहुन्छ उहाँहरूले रोजगार त पाइराख्नु भएको छ होला, तर जो स्टेजमा परफर्म गरेर दैनिकी मैले भने नि अब स्टेज, अब मैले अघि अफिसकै उदाहरण दिएँ नि, जुन अफिस त्यो चिल्लो अफिस हुन्थ्यो, एउटा बिल्डिङमा अफिस हुन्थ्यो होइन, गाडी पार्किङ हुन्थ्यो अफिसको अगाडि, सारा चिज थियो नि त। एउटा इन्डस्ट्री एउटा चाहिँ हुन्छ नि वाह भन्ने थियो, समय पनि थियो नि त। त्यो समय परिणत भएर अहिले खल्तीमा गयो भने जस्तो स्टेज पनि त्यही हो। तपाईँको अब ठुलो एउटा महोत्सव हुन्थ्यो, त्यहाँ हजारौँ मान्छे आएर हेर्थे होइन, एउटा चाहिँ फिजिकल एउटा चाहिँ अट्याचमेन्ट हुन्थ्यो सारा मान्छेलाई होइन। त्यो चिज अब एउटा सानो रुममा बसेर पनि प्रदर्शन गर्न सकियो क्या होइन। युट्युबको जमाना छ होइन। भन्यो नि यो कार्यक्रम हामी एउटा चाहिँ सानो एउटा मोबाइलमा हेर्छौँ होइन, अहिले ठुलो टेलिभिजनको पर्दामा जानै पर्दैन होइन। भनिसकेपछि अब समय यति चेन्जेस आएको छ, तपाईँले आफ्नो सो आफै घरमा तपाईँले रुमभित्र चाहिँ एउटा सेट बनाएर गर्न सक्नुहुन्छ कि हजारौँ दर्शकलाई देखाउन सक्नुहुन्छ। त्यो वेमा जाउँ न, के फरक पर्छ र। तर भनेको जस्तो परिस्थितिमा पनि समय सँगसँगै आफूलाई पनि गतिशील बनायो भने कतिपय कार्यक्रमहरूमा आइरहेको पनि छ नि। जस्तो अब हाम्रो प्रकाश सपुतजीले पनि एउटा प्रोग्राम प्रस्तुत गर्नुभयो होइन भाइले,
त्यो मलाई एकदम राम्रो लाग्यो क्या, हजुर मलाई खुसी लाग्यो त्यो युट्युबमा त्यसको मिलियन भ्यू छ क्या हजुर होइन। त्यो चिज एउटा चाहिँ सानो एउटा भित्र गरिएको कार्यक्रम त थियो नि एउटा होइन, हजुर भनौँ न एउटा स्टेज बनाइएको थियो त्यहाँनिर, अलिअलि लाइट साइट छ टाकटुक छ, अब आफ्नो प्रोग्रामै एउटा भयङ्कर ठुलो प्रोग्राम चाहिँ त्यो भनौँ न इन्डिभिजुअली उहाँले गर्नुभएको छ हजुर होइन। त्यो चिज हामी गर्न सक्छौँ। रामचन्द्र काफले साँझ भनेर आफैले एउटा चाहिँ चट्ट बनाएर हजुर ल है भनेर पहिलेदेखि नै जे प्रचार प्रसार गर्नुपर्ने के हो सबै सारा गरेर मार्केटिङ गरेर के हुन्छ त्यसलाई उत्कृष्ट बनाउनको लागि प्रचार प्रसार गरेर पहिल्यै होइन, ल यसरी समयमा आउँदैछ भनेर मैले गर्दा हुन्छ क्या। आफ्नो सो मजाले गरेर संसारभरि देखाउन सकिन्छ। नयाँ सोचहरू बनाऊँ, अगाडि बढाउँ क्या। ओहो छैन कार्यक्रमै छैन भन्नु त्यतिर म नसोचौँ भन्छ, नयाँ कन्सेप्ट बनाऊँ, बरु सँगै अगाडि बढाउँ होइन। म एक्लैले किन गर्नु पर्यो, हामी सबैजना कलाकार मिलेर गरौँ। तर कलाकारहरूलाई एउटा भन्ने गरिन्छ नि, जस्तो दर्शकहरू समक्ष लाइभ दर्शकहरू समक्ष आफ्नो प्रस्तुति दिँदाखेरिको छुट्टै एउटा आनन्द छ होइन, त्यो एउटा बानी पनि परिराखेको हुन्छ र त्यो खोजी पनि राख्नु भएको देखिन्छ क्या कतिले, त्यो नपाएर पनि कति गाह्रो भइराखेको, दर्शक आफूलाई मन पराउने दर्शकहरूसँग प्रत्यक्ष भेट्न नपाउनुको एउटा छुट्टै पीडा पनि छ नि त। त्यसरी एउटा बन्द कोठामा गीत गाएर युट्युबमा राखिराख्दाखेरि त्यसले त्यो खालको समय जुन एक्सपेक्टेसन हुन्छ मिट हुन्छ। अब मेन तपाईँको यो भन्दा पनि हाम्रा बाल बच्चाले जसरी हामी पढेर आयौँ, जुन एउटा फिजिकल क्लास चाहिँ हामीले होइन कहिले पनि त्यस्तो प्रब्लममा परिएन नि त। आज हाम्रो नानीहरूले एक वर्ष भइसक्यो अनलाइनमा होइन पढेको, त्यसलाई पनि हामीले चाहिँ एउटा पढाइको मान्यता दिएर हामीले चाहिँ गराइराखेका छौँ भने होइन। अब यो चिज पनि अब उसले प्रत्यक्ष आएर सँगै फोटो खिच्थ्यो होला होइन होइन, सँगै तपाईँको यस्तो भन्थ्यो होला एउटा चाहिँ म तपाईँको फ्यान हो। तर अहिले पनि त कमेन्ट गर्न पाउँछ नि उसले होइन, के सजेसनहरू दिन सक्छ उसले, कमेन्ट्स बक्सहरू छ विभिन्न छ नि त। त्यसलाई चाहिँ तपाईँको प्रत्यक्ष भेटे बराबरकै एउटा चाहिँ भनौँ न तृष्णा मेट्ने गरी चाहिँ एक किसिमको त्यो एउटा सबै कुरा बनाइरहेछ होइन। टेक्नोलोजी त्यही अनुसारको भइरहेको कारणले गर्दा अब त्यो दिन आएको दिनमा हामी छुट्टी गरौँला त्यो छँदैछ होइन। नभए हामी कोठाभित्रै भए पनि होइन हामी त्यति धेरै चाहिँ अब भनौँ न अँध्यारो उसमा छैनौँ क्या। हामीसँग मात्रै एनर्जी चाहियो र नयाँ कन्सेप्ट चाहियो, नयाँ विचार चाहियो होइन, नयाँ दृष्टि चाहियो, त्यो अनुसारको ऊर्जा पनि चाहियो। तपाईँले के काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँले 100% दिनुभयो भने त्यसको रिजल्ट पनि राम्रै आउँछ होइन। जस्तो अब हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँले सर्टकटमा भनिदिनु होला। जस्तो हिजो आज विभिन्न खालका गीतहरू रिलिज भइराखेका छन्, भाइरल भन्ने शब्द हिजो आज निकै सुनिन्छ, धेरैजनाले गीत चर्चामा आएको र गीत लोकप्रिय भएको भन्ने एउटा मापदण्ड युट्युबको भ्युजबाट पनि गर्ने गरिएको छ होइन। जस्तो तपाईँहरूले पहिला गाउँदाखेरि तपाईँहरूको गीतको कुरा गर्दाखेरि त्यो बेलाको गीतहरू अहिले सुन्दाखेरि पनि सदाबार लाग्छ होइन। त्यो बाहेक अझै अग्रज पुस्ताको कुरा गर्यो भने उहाँहरूले गाउनुभएका गीतहरू जस्तो आज अत्यन्तै चलेका गीतहरू अहिलेको गीतहरू हेर्दाखेरि जस्तो 2-3 महिनापछि चाहिँ त्यो गीत कहाँ छ के छ भन्ने नै थाहा नभएको अवस्था छ कि, भनेको गीतको आयु बिस्तारै छोटो भएको जस्तो लाग्ने अवस्था छ। तपाईँहरूले यसलाई कसरी नियालिराख्नु भएको छ? अब यस्तो छ, अब तपाईँले जे कर्म गर्नुभयो त्यसकै प्रतिफल पाउने हो है। तपाईँले लङ टर्मसम्म जानको लागि गीत सङ्गीत बनाउनुको लागि होइन, अब त्यो तपाईँ डेक्ची तातेको र कराई तात्नुमा फरक छ नि त। तपाईँले त्यो सिर्जना बलियो बनाउनको लागि शब्ददेखि नै तपाईँले सोच्नु पर्यो होइन। सर्टेन टाइमको लागि भन्दा पनि अब तपाईँले गरेको सिर्जना चाहिँ अब धेरै कम्प्लिकेटेड भने चल्दैन भन्ने खालको मानसिकता बनाउनु भएन क्या। त्यो सिर्जना हो, तपाईँले जे फाल्नुहुन्छ त्यही देख्ने हो कि त्यही आउने हो कि हो। तपाईँले भने जस्तो सर्ट पिरियडको लागि हुनुमा चाहिँ त्यसमा चाहिँ अब सर्टेन पिरियडको लागि चाहिँ हामी भाइरल हुनको लागि होइन त्यस्तै किसिमका शब्दहरू राखेर होइन छिटोभन्दा छिटो चर्चामा आउनको लागि होइन त्यस्तै किसिमको गायन शैली एकदम लाइट प्रेजेन्टेसन भयो भने एकदम सर्ट टर्मको लागि हुन्छ। तपाईँ लङ टर्ममा जानलाई अब सिर्जना पनि त्यही अनुसारले गर्नु पऱ्यो कि, समय लाएर गर्नुहोस्, समय लाएर सोच्नुहोस् होइन, त्यसको प्रतिफल पनि अर्कै आउँछ, लङ टर्मसम्म जान्छ त्यो। त्यो किसिमको सिर्जना अहिले गरेर चल्दैन भन्नु पनि अब बेकार हो, किनभने हामीले भनौँ न समय कस्तो आएको छ भन्नुहुन्छ भने सङ्गीतकार पनि आफै, गायक पनि आफै होइन, पैसा पनि आफै नै कमाउँ भन्ने खालको मानसिकता अब भनौँ न अहिले यो लागू भइरहेको छ। चले पनि छ हुन नि होला होइन, तर यो चाहिँ सर्टेन पिरियडको लागि हुन्छ कि। त्यसमा रामचन्द्र काफले किन चाहियो त नि होइन। मैले म गायकको हिसाबमा जस्तो मैले 3,000 भन्दा बढी गीत गाएँ होइन, त्यो किन गाएँ त मैले, मसँग केही थियो र मान्छेले खोजेर आएर मलाई गा भनेर गाएको त हो नि होइन।
मलाई गाउन पाएको छैन मलाई गीत देऊ भनेर म गाएको होइन ममा त्यो एउटा क्वालिटी थियो र मलाई गाउन दिएको हो त्यो चिज मैले किन पाइरहेको छैन त भन्दाखेरि म किन त्यसमा मिस भइरहेको छु भन्दाखेरि त्यो चिज अब मान्छेले होइन भनौँ न अब यसमा म आफू बढी बोले जस्तो हुन्छ होइन त्यो किन भइरहेको छ भन्दाखेरि सर्टेन पिरियडको लागि अब जे गरे नि हुन्छ किन रामचन्द्र काफ्ले गाउनु पर्यो र आखिर होइन सङ्गीतकार आफैले गाए नि चल्दो रहेछ त भन्ने किसिमको मानसिकतामा जुन एउटा विकास भइरहेको छ त्यो हुनु भएन। हजुर ठिक छ अब कार्यक्रमको अन्तिममा छौँ यहाँले आज अलि गीत कम नै गाउनु भएकोले अन्तिममा एउटा गीत गाएर कार्यक्रमलाई समापन गर्न पायो भने दर्शकले मलाई गुनासो गर्नुहुन्न होला यहाँलाई मन पराउने दर्शकहरूले म गाउनु पर्ने हो हजुर हुन्छ म सुदूरपश्चिमतिरै जान्छु है हजुर हिमालय पडी गयो काछै डाफ्या चरी बसी गयो कलीको माया नछुटिन्या गरी डोली चढाइलाई जान्या हो सुवा तलाई मेरा घर म तेरो जीवनको साथी सुवा जान मनै डर रूपेरै छ चन्द्र जसो सुवा जो भन्छ नै राम्रो मनले सोच्या जसो सुवा जोडी मिल्यो हाम्रो भुइँ चम्पा चम्पा कबर हुन आया भुइँ चम्पा चम्पा कबर हुन आया भुइँ चम्पा खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। थ्याङ्क यू भेरी मच अत्यन्तै मिठो गीत गाएर कार्यक्रमको समापन गरिदिनु भएको छ कार्यक्रममा आइदिनु भयो महत्त्वपूर्ण समय दिनुभयो र आफूसँग भएको ऊर्जा हामीलाई पनि अलिकति दिनुभयो यसको लागि विशेष धन्यवाद। थ्याङ्क यू भेरी मच प्राइम टेलिभिजनको यो राम्रो कार्यक्रम होइन सबैलाई फ्रेस गराउने कार्यक्रममा होइन म आफू सहभागी हुन पाएँ सम्झिनु भयो त्यसको लागि धन्यवाद। अब यहाँसँग जति कुराकानी गरे पनि नसकिँदो रहेछ खासमा अझै कति कुराहरू गर्न बाँकी थियो अर्को कुनै श्रृङ्खला गरौँला यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई विशेष धन्यवाद। धन्यवाद। मेरो पनि टेलिभिजन अब टेलिभिजन त नभने एउटा आफ्नो च्यानल चाहिँ मैले लिएर आएको छु होइन अब रामचन्द्र काफ्ले नै नाम सर्च गरेर हेर्दा हुन्छ भेट्नुहुन्छ त्यहाँ मैले मेरो आफ्ना कन्टेन्टहरू नयाँ कन्टेन्टहरू राखेको छु हेर्न सक्नुहुनेछ र नयाँ अब अझै पनि राम्रा सङ्गीतहरू तपाईँहरू समक्ष मेरै च्यानल मार्फत ल्याउँदैछु र अरू भनौँ न अरू क्षेत्रहरूमा पनि तपाईँले सुनिरहनु भयो होला भर्खरै भन्नु उहाँले के अरे चुर्लुमै डुबे मायामा चुर्लुमै डुबे तपाईहरुलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि पाऊँ हैन रामचन्द्र काफ्ले च्यानललाई चाहिँ सब्स्क्राइब थ्यांक यू सो मच। रामचन्द्र काफ्ले लोकप्रिय गायक हुनुहुन्छ उहाँसँगको अन्तर्वार्ता आजलाई यति नै कार्यक्रम हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई विशेष धन्यवाद। भोलिको श्रृंखलामा हामी फेरि पनि उपस्थित हुने नै छौं। आजको श्रृंखलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईको बाँकी पल शुभ रहोस्।